नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल। यो च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु। र आजको विषयवस्तु रहेको छ महान विचारहरु। वास्तवमा यो संसारमा महान व्यक्तित्वहरुको जन्म भएको छ र उहाँहरुले महान विचारहरु, महान कुराहरु हामीहरुलाई छोडेर जानु भएको छ र त्यो महान विचारहरुको बारेमा तपाईले मनन गर्नुहुन्छ भने, चिन्तन गर्नुहुन्छ भने पक्कै पनि हामीले आफूलाई महान बनाउन सक्छौं पक्कै पनि र त्यसबाट धेरै कुरा हामीले सिक्न सक्छौं। आउनु साथीहरु, आजको यो भिडियोमा म केही महान व्यक्तिहरुको महान विचारहरु, मन छुने भनाइहरु लिएर उपस्थित भएको छु र तपाईले जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई एकदम नै अन्तसम्म हेर्नुहोला, किनभने यो भिडियो अन्तसम्म रोचक नै रहेको छ। जस्तै कि आलोचनाको कुरा हामीले गर्छौं। वास्तवमा हामीले काम गर्दै जाँदाखेरि विभिन्न सोर्सहरुबाट, विभिन्न साइडहरुबाट हामीले आलोचना सुन्नु पर्ने हुन्छ। तर एकजना महान व्यक्ति हुनुहुन्छ र उहाँले भन्नुहुन्छ पक्कै पनि मलाई आलोचना मन पर्छ। उहाँले भन्नुहुन्छ मलाई आलोचना मन पर्छ किन भन्दाखेरि आलोचनाले बलियो बनाउँछ। वास्तवमा साथीहरु, हामीले विभिन्न प्रकारको आलोचना सुन्दै गयौं भने र त्यो आलोचना अनुसारले आफूलाई सुधार गर्दै गयो भने पक्कै पनि हामी भित्रबाट नै बलियो हुनेछौं, हाम्रो आत्मविश्वास पनि बलियो हुनेछ। यो कुरा भन्नुहुन्छ लिब्रन जेम्सले, महान व्यक्तिले। उहाँको महान विचारको लागि हामी पक्कै पनि उहाँलाई सम्मान गर्दछौं र वास्तवमा हामीले यो कुराको अर्थ बुझ्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो महान व्यक्तिले केही कुरा भन्नुभएको छ, उहाँको महान विचार रहेको छ, त्यो म प्रस्तुत गर्न गइरहेको छु। उहाँले भन्नुहुन्छ जसले मलाई सहयोग गरेनन्, ओके, एकदम नै सोचनीय कुरा रहेको छ। जसले मलाई सहयोग गरेनन् म उनीहरुप्रति कृतज्ञ छु। उनीहरुको कारण मैले काम गर्न जानेको छु। पक्कै पनि उहाँहरुले चाहिँ सहयोग गर्नु भएको छैन र वास्तवमा सहयोग गर्नु भएन, त्यसै कारणले गर्दाखेरि त मैले काम गर्न सिकेको छु, काम गर्न जानेको छु। एकदमै राम्रो महान विचार रहेको छ। यो महान विचार राख्ने हाम्रो महान व्यक्ति हुनुहुन्छ अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ यो कुरा चाहिँ। थ्यांक यू सो मच साथीहरु। त्यस्तै न अर्को महान विचारतिर लागौं। अर्को महान विचार रहेको छ हाम्रो भविष्य हामीले आज गर्दै गरेको काममा निर्भर रहन्छ। पक्कै पनि र यो महान विचार महान व्यक्तिले भन्नुभएको छ। महान व्यक्तिको नाम हो महात्मा गान्धी। महात्मा गान्धीले यो महान विचार प्रस्तुत गर्नुभएको छ। ओके, र त्यस्तै गरिन अर्को महान विचारतिर लागौं। अर्को महान विचार यस प्रकारको रहेको छ कुनै समय पनि तिमी नर्भस हुँदैनौ भने तिमी मानिस नै होइनौ। वास्तवमा एकदमै सही कुरा हो। यदि तिमी नर्भस नै हुँदैनौ भने तिमी मानिस नै होइनौ भनेर यहाँ महान विचार पोख्नु भएको छ। र महान विचार पोख्नु हुने महान यहाँ व्यक्ति हुनुहुन्छ पक्कै पनि यहाँ चाहिँ सिडनी क्रोसब्यले भन्नुभएको छ यो चाहिँ। ओके, त्यस्तै न अर्को महान विचारतिर लागौं। एकदम नै मजा आइरहेको छ। आफ्ना असफलतादेखि नपछुताउनुहोस्। उहाँले भन्नुहुन्छ आफ्ना असफलतादेखि नपछुताउनुहोस्, प्रयास गर्न छुटेका अवसरहरूदेखि पछुताउनुहोस्। वास्तवमा अवसर हामीले पाएनौं, त्यसबाट पछुताउनु पर्छ। हामीले पक्कै पनि जुन प्रयास गर्ने हामी छुटेका छौं, प्रयास गर्नको लागि त्यसबाट पछुताउनु पर्ने हुन्छ। तर असफलतादेखि हामीले पछुताउनु हुँदैन र यो कुरा महान विचार भन्नुभएको छ ज्याक क्यानफिल्ड्सले भन्नुभएको छ। एकदम नै राम्रो कुरा भन्नुभएको छ उहाँले। त्यसै न अर्को महान विचारतिर लागौं। तिम्रो समय एकदमै छोटो छ। तिम्रो समय एकदमै छोटो छ, त्यसैले आफ्नो समयमा अरूको जिन्दगी बाँच्न छोडिदेऊ। आफ्नो जिन्दगी बाँच्नुपर्छ हामीले, अरूको जिन्दगी बाँच्न हामीले छोड्नु पर्ने हुन्छ। किन भन्दाखेरि हामीसँग छोटो छ समय। र यो महान विचार भन्नुहुने हाम्रो महान व्यक्ति हुनुहुन्छ स्टिभ जब्स। ओके, एकदम नै राम्रो महान विचार उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै न अर्को महान विचारतिर जाउँ। यो चिनिया भनाइरहेको छ। ओके, मोती समुद्रको किनारमा भेटिँदैनन्। मोती समुद्रको किनारमा भेटिँदैनन्। मोती टिप्नु छ भने समुद्र भित्र जानुपर्ने हुन्छ हामीले चाहिँ। एकदमै रोचक र ज्ञानवर्धक रहेको छ र मननीय योग रहेको छ। ओके, त्यस्तै न सपना देख्ने मान्छे विजेता हुन्छ। नेल्सन मण्डेलाले भन्नुभएको छ यो महान विचार। त्यस्तै गर्न मेरो सफलताको एक मात्र कारण हो बहाना नबनाउनु। वास्तवमा हामीले कुनै काम गर्दाखेरि बहाना चाहिँ पक्कै पनि बनाउनु हुन्न र यो महान विचारको महान व्यक्ति हुनुहुन्छ फ्लोरेन्स नाइटिङ्गेल।
त्यस्तै गर्न अर्को महान विचारतिर जाउँ, जहाँ अप्ठ्यारो हुन्छ त्यही अवसर हुन्छ। वास्तवमा अवसर नभएको ठाउँमा अप्ठ्यारो हुँदैन, त्यो त हुनै सक्दैन। अप्ठ्यारो छ त्यही अवसर छ। र यो महान विचार राख्नुहुने महान व्यक्ति हुनुहुन्छ यहाँ चाहिँ ओप्रा विन्फ्रे। ओके साथीहरू, वास्तवमा जति पनि विश्वमा महान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले एकदमै महान विचारहरू हामीलाई दिनुभएको छ र पक्कै पनि हामीले ती महान विचारहरूलाई मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र त्यसबाट चाहिँ पक्कै पनि हामी निचोड निकाल्न सक्छौँ र त्यो अनुसारले यदि हामी आफूले आफ्नो जीवनलाई दिनचर्यालाई अगाडि बढाउँछौँ भने पक्कै पनि हामीले त्यसबाट धेरै ठुलो प्राप्ति गर्नेछौँ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।